वक्रतुंड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवे वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थितगद्गतेन मनसा पश्यन्ति यं योगिनो यशान्तं न विदुषुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लम्बरमल्लिका मालालङ्कृतकुण्डलप्रविलसन् मुक्तावलीशोभिता सर्वज्ञाननिदानपुस्तकधर रुद्राक्षमालाकरा वाग्देवी वदनं भुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपात्वमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय निततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। परम मंगल में परात्पर श्री श्री सिद्धेश्वर महादेव को चरण कमल में हृदय देखी नमन गर्दै भगवती स्वस्थानी परमेश्वरी को व्रत कथा लिएर हामी हजुरको समक्ष उपस्थित भइसकेका छौं। पूर्व प्रसंगमा हामीले स्वस्थानी परमेश्वरी को व्रत कथाको 21 अध्यायलाई श्रवण गरेका थियौं। अब हामी 22 अध्यायमा प्रवेश गर्न जाँदैछौं। श्री स्वस्थानी परमेश्वरी नमो नमः अथ द्वाविंशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, शिव शर्मा ब्राह्मण र गोमा ब्राह्मणी त्यहाँबाट हिँडेपछि शिव भट्ट र सतीले आँखाले देखेसम्म हेर्न लागे आफ्ना छोरी र ज्वाइँलाई। अनि देखिन छाडेपछि वृक्षमा चढेर हेरे। कस्तो प्रकार को यहाँ दृश्य बताउँदै भन्नुहुन्छ, जब वृक्षबाट पनि देखेनन् अनि भन्नुहुन्छ त्यही वृक्षको हाँगामा बसेर अनेक प्रकारले शोक गर्दै दुःख मान्दै विलाप गर्न लागे। दैव संयोग त्यसै वखत रुखको हाँगा भाँचिएर दुवै स्त्री पुरुषहरू वृक्षबाट लडेर मरे। तब श्री महादेवका दूत आई विमानमा बसालेर ती शिवभट्ट र सती नामकी ब्राह्मणीलाई कैलाशपुरीमा लिएर गए। तब ती दुवै दम्पति दिव्य देह भई कैलाशपुरीमा भगवान शिवजीको पार्षद भएर अनेक दिन तक वास गर्न लागे। यता शिव शर्मा र गोमा ब्राह्मणीले डोलेहरूसित यस वनको नाम के हो, त्यो पर्वतको नाम के हो, यस वृक्षको नाम के हो भनेर सोध्दै सोध्दै अगाडि बढ्दै गए। डोलेहरूले पनि यस वनको नाम यो हो, यस वृक्षको नाम यो हो भनेर बताउँदै बताउँदै जाँदैछन्। जाँदा जाँदा निकै पर पुगेपछि एउटा सुन्दर वन र तलाउ भएको स्थानमा पुग्दा साँझ परेको थियो।
त्यही बाँस बसेर खानपिन गरी सुत्न लागे। थाकेका हुनाले सबैजना भुसुक्क निदाए। त्यही बेला श्री महादेवको श्रापले त्यहाँ चोरहरू आई गोमा ब्राह्मणीका माता पिताले दिएका सम्पत्ति र शरीरका गहना समेत सबै चोरेर लिएर गए। भोलिपल्ट बिहान उठेर हेर्दा सम्पूर्ण द्रव्य र शरीरका गहना समेत चोरेको देखेर अधैर्य भई गोमा रुन लागिन्, कराउन लागिन्। तब डोलेहरूले भने ती भार बोक्ने डोलेहरू भन्न लागे, हे गोमा, तिमी यस प्रकार नरौ। हामी थाकेको हुनाले हामीलाई पनि साह्रै निन्द्रा परेछ। यस्तो अनेक प्रकारले हामी निद्रामा हुनको कारणले हामीले केही पनि थाहा पाइनौँ। यो अत्यन्त नजाति भएको छ। हामी अभागी रहेछौँ। अब तिम्रा माता पितालाई के भनौला? अब तिमीले जसो भन्दछौ हामी त्यसै गर्नेछौँ। यति भनेको सुनि गोमा भन्दछिन्, हे भारवाहको, अब तिमीहरू यहाँबाट फर्केर जाऊ। तिमीहरूलाई लगेर अब मैले तिमीहरूलाई मार्गमा के खुवाउनु? यो समाचार मेरा माता पितालाई सुनाइदिनु। यति गोमाले भनेको सुनि डोलेहरू हुन्छ भनेर गोमालाई प्रणाम गरी आफ्ना आफ्ना घर जान भनी फर्केपछि शिव शर्मा ब्राह्मण र गोमा ब्राह्मणी पनि वनमा जे पाएको फलमूल खाई त्यहाँबाट ठुलो पर्वतमाथि पुगे। अनि गोमा भन्दछिन्, हे स्वामी, मलाई अत्यन्त भोक लागिरहेको छ। अब हिँड्न पनि नसक्ने भए। अब के गरौँ भनी बाटामा अलपत्र पर्न लागे। गोमा ब्राह्मणी गर्भिणी थिइन्। अत शिव शर्मालाई साह्रै दया लाग्यो र गोमालाई आफ्नो काखमा राखी स्नेहपूर्वक भने, हे स्त्री, यहाँ फल फूल केही पनि पाइन्न। यहाँ जलाशय पनि छैन। यस्तो स्थानमा म तिमीलाई के खान दिउँ? यहाँबाट अलि पर गई फल फूल पनि पाइन्छ र जलाशय पनि छ। जाउँ हिँड भनी बुझाइ सम्झाइ हात समातेर बिस्तारी बिस्तारी हिँडाइ लगे। गोमा पनि, हे प्रभु, आज मेरो यो अवस्था भयो भन्दै सुस्केरा हाल्दै बिस्तारी बिस्तारी अगाडि बढ्न लागि पर्वतको फेदीमा पुगेपछि शिव शर्मा ब्राह्मणले फल फूल टिपेर खान दिए र पानी पनि पिउन दिए। अनि स्त्री, अब हाम्रो घर पनि आइपुग्यो भन्दै चन्द्र ज्योति नगरको बाहिर पुर्याए। अनि त्यही एउटा घरको झुपडी उत्पन्न गरी, हे स्त्री, हाम्रो घर यही हो भनी देखाए। र गोमा ब्राह्मणी घरभित्र गएर हेर्दा अनेक प्रकारको माकुराको जालो र कसिङ्गर मात्र देखेर आफ्ना माता पिताको घर सम्झी बहुत अधैर्य भई रुन लागे। फेरि मेरो कर्मले यस्तै परिहाल्यो, अब रोएर केही पनि लाभ छैन भनी धैर्य धारण गरेर कुचोले माकुराको जालो सम्पूर्ण सफा गरेर बढारेर घरमा जे भएको खाई गोमा ब्राह्मणी दुःखको समुद्रमा डुबिरहिन्। त्यसपछि एक दिन शिव शर्मा ब्राह्मणले आफ्नी पत्नी गोमासित भने, हे स्त्री, हे पत्नी, तिमी अहिले गर्भिणी छौ अनि हाम्रो घरमा कुनै प्रकारको सम्पत्ति पनि छैन। गर्भधान कर्म कसरी गर्ने? फेरि सुत्केरीमा के खर्च गरौँला? यस निम्ति म परदेश गएर कसैसँग केही मागेर अथवा केही जोगाड गरेर लिएर आउनेछु। त्यसैले तिमी आफ्नो शरीर र घरको रक्षा गर। केवल रोई कराई मात्र नरहनु। आफ्नो स्वामीको त्यस्तो वचन सुनि गोमाले भनिन्, हे स्वामी, मलाई यस्तो अवस्थामा एक्लै छाडी कहाँ जान आज्ञा भएको हो? म स्त्री जातिले यहाँ के गर्नेछु र के खाने? फेरि मलाई यहाँ कसले देला? विशेष तपाईँ वृद्ध भएकाले म हजुरलाई कसरी पठाउँ? यही जजमानहरूकामा गई जो मिल्दछ त्यही लिएर आउनुहोस्, त्यसैमा हामी गुजारा गरौँला। अत कहीँ पनि जाने मन नगर्नुहोस् भनी
र शिव शर्मा ब्राह्मण फेरि भन्दछन्, हे स्त्री, हामी निर्धन भए पनि ब्राह्मणको कर्म नगरी हुँदैन। 1 महिनामा म आइपुग्नेछु। त्यससम्म खान नपुगे चन्द्र ज्योति नगरमा जजमानहरू छन्, तिनका घर गई तिमी किञ्चित केही मागेर आफ्नो अन्न आदि मागेर खाएर बस्नु भनी यस प्रकार बुझाए। यदि आफ्ना स्वामीले भनेपछि गोमाले मन्जुर गरिन् अनि शिव शर्मा भिक्षा माग्न भनी परदेश हिँडे। 1-2 दिनको बाटो हिँडेपछि गङ्गाको तटमा ऋषिहरूको आश्रममा पुगे। त्यहाँ वृद्ध अवस्था भएका 2 पति पत्नी ब्राह्मण ब्राह्मणी बसेका थिए। त्यहाँ शिव शर्माले गङ्गा स्नान गरेर ती वृद्ध दम्पति कहाँ गई मलाई नित्य पूजा गर्न फलफुल देऊ भनी मागे। ती ऋषिका आश्रममा प्रशस्त फलफुल थिए। ती शिव शर्माको कुरा सुनि ती वृद्ध दम्पतिले तिमी को हौ, कहाँबाट आयौ भनी सोधे। अनि शिव शर्मा ब्राह्मणले म चन्द्र ज्योति नगरको शिव शर्मा नामको ब्राह्मण हुँ। घरमा मेरी पत्नी गर्भवती हुनाले म गर्भधानादि कर्म गर्न भिक्षा माग्न हिँडेको भने। तब ती वृद्ध ब्राह्मणले आफै टिपेर लैजाऊ भनेर अनि ती शिव शर्मा आफै वृक्षमा चढी फलफुल टिप्न लागे। त्यसै अवसरमा संयोगले रुखको हाँगा भाँची शिव शर्मा रुखबाट लडेर मृत्यु भयो। ती शिव शर्मा ब्राह्मण मरेपछि महादेवको रूप धारण गरी कैलाश पर्वतमा पुगे। पार्वतीले महादेव आउनु भएको देखिन् र सुनको कमण्डलुले पाउ धोई भित्र लगेर बसालेपछि भनिन्, हे ईश्वर, पुरुष मानिसहरू पापी हुँदा रहेछन्। आफ्नी स्त्री पाएपछि सबै कुरा बिर्सिँदा रहेछन्। हजुरले पनि मलाई बिर्सिनु भएको थियो, बल्ल सम्झिनु भएछ र आउनुभयो। हेर, सुखमा बसेकी त्यो गोमालाई कल बल छलले ल्याएर गर्मिनी तुलाई दुःख दि यस्तो स्थानमा एक्लै हजुर राखेर आउनुभयो। अब त्यो के गरेर खालिन्? यति पार्वतीले भनेको सुनि महादेव हाँस्दै भन्नुभयो, हे प्रिय सेवक र भक्त भन्दामा पाप पनि गर्नुपर्दछ। गोमा पनि अब सुखी हुने चाहिँ सन्देह नगर। त्यसपछि भिक्षा माग्न गएका शिव शर्मा ब्राह्मण धेरै दिन बितेर पनि फर्केनन् र गोमाले अनेक दुःख सही चन्द्र ज्योति नगरमा गएर भिक्षा मागेर ल्याई गर्भधान कर्म गराइन्। मास पूर्ण भयो र सबै राज लक्षणले युक्त एक छोराको जन्म भयो। गोमाले चन्द्र ज्योति नगरबाट ब्राह्मणहरू निमन्त्रण गरी ब्राह्मणको मर्यादाले नामकरण संस्कार गराइन्। ती ब्राह्मणहरूले ज्योतिष शास्त्र विचार गरेर नवराज नाम राखिदिए। घर जाने बेलामा भने, हे गोमा, यो बालक सबै लक्षणले राज लक्षणले युक्त छ र राजा पनि हुन सक्दछ र तिमीलाई सुख सन्तोष दिनेछ, यसमा कुनै प्रकारको शङ्का नमान। यति ब्राह्मणहरूको वचन सुनि गोमाले मनमा आनन्द मानी श्रद्धा साथ भोजन दक्षिणा दिई ब्राह्मणहरूलाई विदा गरिन्। त्यसपछि बालकलाई गोमाले अर्काको ढिक्की जाँतो गरी धागो काटेर पालन गर्न लागिन्। नवराज बालक पनि शुक्ल पक्षको चन्द्रमा जस्तै प्रतिदिन बढेर अलि ठुलो भई खेल्न जाँदा मित्रहरूले जे भने पनि सुनिरहन्थे, झगडा गर्दैनथे। खेलिसकेर सरासर घर आउँथे। आमाले जो दिएको खाएर सन्तोषले रहन्थे। आफ्नो छोराको स्वभाव देखेर गोमा अत्यन्त प्रसन्न भई यजमानहरूका गएर भनिन्, हे यजमान हो, मेरो छोरो नवराज आफ्ना साथीहरूसँग खेलेर आउँछ, हर प्रकारले ऊ सन्तोष छ। खान देऊ पनि भन्दैन, किन देउनु पनि भन्दैन, रिस पनि गर्दैनन्। यो मिठो त्यो नमिठो कुनै प्रकारको उसलाई असन्तोष छैन।
फेरि मेरा स्वामी पनि घरमा छैनन्, सम्पत्ति पनि छैन। सबै जजमानहरूको दयाले जिन तिन एक छाक खाएर हामी बाँचिरहेका छौँ। अब त्यसको चुडा कर्म र व्रतबन्धादि कसरी गरिदिउँ भन्ने चिन्ता लागिरहेको छ। गोमाको त्यस्तो वचन सुनेर यजमानहरूले आफ्नो श्रद्धाले जो सकेको दिए र गोमाले सम्पूर्ण सामग्री तयार पारी ब्राह्मणहरू डाकेर नवराजको चुडा कर्म र व्रतबन्ध गराइदिन् अनि वेद पुराण आदिको शिक्षा दिलाइन्। एक दिन नवराजको चाल चलनले प्रसन्न भएका यजमानहरू स्वयं गोमा कहाँमा आएर भने, हे गोमा, नवराजको बिहा गर्ने भए वरुणपुरका अग्निस्वामीकी कन्या चन्द्रावती छन्, तिनैसित गराइदेऊ। सबै सामग्री ठिक पार यजमानहरूको यस्तो वचन सुने गोमा भन्दछिन्, हे यजमान हो, मेरो छोराको कुनै प्रकारको कमाई छैन, घरमा सम्पत्ति छैन, त्यसलाई कन्या कसले देला, विवाह कसरी गरिदिने। यति सुनेर यजमानहरूले भने, हे गोमा, जे चाहिएको सामग्री हामी दिनेछौँ, के चाहिन्छ। यति यजमानहरूले भनेपछि गोमा भन्दछिन्, हे यजमान हो, हामीलाई निर्धन जानेर तिमीहरूको यस्तो दया, हामी धन्य रहेछौँ भनेर विवाहको समस्त सामग्री जे चाहिएको थियो मागिन् र यजमानहरूले दिए। अनि असल दिनमा लग्न ठहराई ब्राह्मणको मर्यादाले वरुणपुरका अग्निस्वामीकी कन्या चन्द्रावती र नवराजको विवाह सम्पन्न भयो। त्यसपछि एक दिन ती नवराज बाहिर खेल्न गएका बेला तिनका मित्रहरूले, हे नवराज, आजसम्म तिमीलाई नवराज ब्राह्मण भन्दथ्यौं, तर अबदेखि तिमीलाई हामी बिना पिताको पुत्र भन्नेछौं। तिम्रा पिता भए तिनको नाम के हो, तिमी कसका छोरा हो, हामीलाई भन। यदि आफ्ना मित्रहरूले भनेको सुनि नवराज केही उत्तर दिन नसकी घर आएर, हे माता, म कसको छोरो हुँ, मेरा पिताको नाम के हो भनी साथीहरूले भनेको सारा कुरा आमालाई सुनाए। अनि मेरा पिता कहाँ छन् भनेर सोधे। नवराजको यति कुरा सुन्ने साथ गोमाले वर्ष कालमा मेघ वर्षेजी अविरल आँसु बगाई भनिन्, हे पुत्र, तिम्रा पिताको नाम शिव शर्मा हो। तिमी गर्भमा छँदा भिक्षा माग्न परदेश गएका आजसम्म फर्केनन्। कतै केही कारण परेर रोकिएका छन् कि या संसारमै छैनन्, थाहा पाउन सक्दिन। यति गोमाले भनेको सुने नवराज भन्दछन्, हे माता, त्यसो भए मलाई आज्ञा दिनुहोस्, म विचार गरेर आउनेछु। नवराजको यस्तो कुरा सुनेर गोमा भन्दछिन्, हे पुत्र, तिम्रो मुख हेरेर तिम्रा पितालाई बिर्सिरहेको छु मैले। अब तिमी पनि मलाई छाडेर गए कसको आधारमा हामी बाँच्ने। यदि तिमी गएपछि तिम्री पत्नी चन्द्रावती पनि माइत जानेछे, त्यसकारण कहीँ पनि जान्छु नभन। गोमाले भनेको सुनेर नवराज फेरि भन्दछन्, हे माता, म केही भन्दछु, सुन्नुहोस्। पुत्रस्य परमो धर्म पित्रोद्धारसमो नहि, पितृउद्धारं न कुरुते स्वयं च सुखमिच्छति। छायाति नरकं घोरं यावत् तन्दार्कमेदिनी। यहाँ भन्नुहुन्छ, छोराको पहिलो र ठुलो धर्म के हो भने पितृहरूको उद्धार गर्नु। जुन पुत्र भएर पितृको उद्धार नगरी केवल आफ्नै सुख भोगतिर लागिरहन्छ भने त्यो जबसम्म पृथ्वी र चन्द्र सूर्य रहन्छन् तबसम्म घोर नरकमा पर्दछ। अत म गर्भमा छँदै गएका पिता मेरो योगमेर हुँदा पनि किन फर्केनन्, अथवा उनको मृत्यु भयो कि, अथवा ऊ जीवित छन् कि, अथवा कुनै अप्ठ्यारामा परेका छन् कि, त्यसको विचार मैले अवश्य गर्नुपर्छ। अझै मैले नगरे मेरो पिताको खोजी कसले गर्छ। मरेका भए निश्चय गरेर आउला,
बाँचेका भए साथमा लिएर आउनेछु। यति पनि गर्न नसके मैले जन्म लिएको व्यर्थ हुनेछ। हे माता, हजुरको सेवा गर्न तपाईँकी बुहारी छँदैछ, मलाई बिदा दिनुहोस्, म जान्छु। नवराजका यस्ता कुरा सुनि माता गोमा भन्दछिन्, हे पुत्र, तिमी धन्य रहेछौ। तिम्रा पिता मरेका भए पनि बाँचेका भए पनि चाँडै नै खबर लिएर आऊ भनी शिरमा हात राखेर आशीर्वाद दिन्। नवराजले माताको आशीर्वाद थापी दण्डवत प्रणाम गरी स्त्री चन्द्रावतीलाई हराउने कुरा हराई पिताको खबर गर्न उपदेश परदेश हिँडे। जाँदै केही दिनमा गंगा तटमा ऋषिको आश्रममा पुगे। त्यहाँ अत्यन्त वृद्ध भइसकेका ब्राह्मण र ब्राह्मणी पहिलेकै तिनीहरूलाई देखेर सोधे, तिमीहरू को हौ, यहाँ किन बसेका? यति सुनेर वृद्धले भने, हे बालक, हामी ब्राह्मण हौ, वृद्ध अवस्था भएर गंगामा शरीर त्याग गरौँला भनी घर छाडी यहाँ झुप्पी बनाएर बसेका। तिमी को हौ, यहाँ के कामले आयौ? तिनको कुरा सुने नवराज भन्दछन्, म पनि नवराज नामको ब्राह्मण हुँ। म गर्भमा हुँदै गर्भधान कर्म गर्न भिक्षा माग्न हिँडेका मेरा पिता शिव शर्मा नामका ब्राह्मण आजसम्म घर फर्केर आएका छैनन्। त्यसैले म मेरो पिताको खोजमा हिँडेको हुँ। हजुरहरूले कहिले देख्नुभयो? यदि नवराजको वचन सुनि ती वृद्धले भने, हे नवराज, गर्भधान कर्म गर्न भिक्षा माग्न आएका चन्द्र ज्योति नगरका शिव शर्मा नामका वृद्ध ब्राह्मणलाई हामीले देखेथ्यौं। यही आई आफ्नो नित्य पूजा गर्न फल फूल टिप्न त्यस वृक्षमा चढेका थिए। दैव संयोग वृक्षको हाँगा भाँच्यो र वृक्षबाट लडेर उनको मृत्यु भयो। हाटखोट त अझसम्म पनि होला, हारहरू त अझसम्म पनि होला, त्यहाँ गएर हेर। यदि वृद्ध ब्राह्मणले भनेको सुनि नवराज रुखमुनि हेर्न गए। त्यहाँ आफ्ना पिताको हाड आदिलाई देखी, हे पिता, मेरो निम्ति भिक्षा माग्न आएर मेरो मुखै देख्न नपाई यस्तो स्थानमा आएर रुखबाट लडी प्राण दिनु पर्यो। यो समाचार म आमालाई कसरी सुनाउला? मेरी माताले शोक गर्दा म के भनेर बुझाउला भन्दै अनेक तरले शोक गरेर रुन लागे। फेरि धैर्य धारण गरी ती सम्पूर्ण हाड आदिलाई बटुली गंगामा प्रवाह गरेर ब्राह्मणको मर्यादाले दशगात्र क्रिया गरिसकी। अब कता जाउँ, घर जाउँ भनी सम्पत्ति छैन, विशेष यो समाचार सुनाई मातालाई शोक गरेको मात्र हुनेछ। यसै कारण कुनै राजाको सेवा गरेर चाकरी गरेर केही कर्म गरेर केही द्रव्य लिई घर जानु नै असल होला भनी नजिकको शहरमा गएर राजाको सेवा गर्न लागे। श्री स्कंद पुराणी केदार खंडी माघ महात्मी कुमार अगस्त्य संवादी श्री श्री स्वस्थानी परमेश्वरी व्रत कथायं शिव शर्मा परलोक गमनम नाम द्वाविंशोऽध्यायः। इसी को साथ आज को दिव्य भगवती स्वस्थानी परमेश्वरी कथालाई हामी यही विश्राम दिनेछौं।